नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। संघीयता कार्यान्वयनमा तीनै तहका सरकार एक हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। संघीयता समाप्त पार्न नहुने एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। सरकारद्वारा चालू आर्थिक वर्षको करिब 6 महिनामा 3 खर्ब 9 अर्ब मात्रै राजस्व, लक्ष्यको 22% मात्रै राजस्व संकलन। सडक कालोपत्रेको माग गर्दै 3 दिनदेखि चाबहिल साँखु सडक खण्ड अवरुद्ध। आक्रोशित स्थानीयद्वारा कागेश्वरी मनोहरा नगरपालिकामा तालाबन्दी। ऐतिहासिक सिन्धुली गढी पर्यटकहरूका लागि महत्त्वपूर्ण आकर्षण केन्द्र बन्दै। इतिहासका अनुसन्धानकर्ता र विद्यार्थी बीच पनि लोकप्रिय। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र नेपाल भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याएका हुन्। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि स्थानीय तहको सबलीकरण हुने गरी कानूनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताए। सबै पक्षका पारदर्शिता, जवाबदेहिता, समावेशिता र सहभागितामा सुनिश्चित गर्दै संघीय र प्रादेशिक योजना प्रणालीमा तारतम्य राखी योजनाको अनुगमन तथा मूल्याङ्कन समितिलाई प्रभावी बनाउनु आवश्यक छ। प्रधानमन्त्री देउवाले भ्रष्टाचार शून्य नीति लिएर अघि बढ्न पनि स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संघीयताका विषयमा कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिए। तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने उनको भनाइ थियो। प्रत्येक तहले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कति पूरा गर्न सकियो, कति पूरा गर्न सके, यी सबै कुराहरूको पनि त्यतिकै बृहत विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन, संघीयतालाई कसैले समाप्त पार्न सक्दैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि स्थानीय तहका जनप्रतिनिधि सबल ढङ्गले काम गर्ने विश्वास समेत व्यक्त गरे। सरकारको राजस्व संकलनमा कमी आएको छ। सरकारले चालू आर्थिक वर्षको 5 महिना 24 दिनमा 3 खर्ब 9 अर्ब मात्रै राजस्व संकलन गर्न सकेको छ। सरकारले संकलन गरेको राजस्व लक्ष्यको 22% मात्रै भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। यो अवधिमा पोहोर कुल संकलन लक्ष्यको 33% राजस्व उठिसकेको थियो। गत वर्ष यही समयमा 3 खर्ब 97 अर्ब राजस्व उठेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब संकलन भएको छ। गैर कर राजस्व 24 अर्ब 48 करोड, अनुदान 3 अर्ब 41 करोड र अन्य शीर्षकमा 26 अर्ब 72 करोड संकलन भएको छ। सरकारले सबै शीर्षकमा 3 खर्ब 31 अर्ब मात्रै संकलन गर्दा खर्च भने 4 खर्ब 10 अर्ब गरिसकेको छ। सबैभन्दा धेरै खर्च चालू शीर्षकमा 3 खर्ब 31 करोड भएको छ। वित्तीय व्यवस्थातर्फ 46 अर्ब 55 करोड र विकास बजेटतर्फ 31 अर्ब 85 करोड 75 करोड खर्च भएको देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठनका विषयमा परामर्श सुरु गरेका छन्। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिनुपर्ने अडानमा रहेका दाहालले सम्भावित सत्ता समीकरणबारे पार्टी निकट नेताहरूसँग छलफल गरेका हुन्। उनले आज बिहान खुमलटार स्थित निवासमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पूर्व सभामुख अग्नि सापकोटा, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका हुन्। मंसिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। तर सरकारको नेतृत्व कसले गर्ने भन्नेमा गठबन्धनमा छलफल भएको छैन। अध्यक्ष दाहाल भने सकेसम्म वर्तमान सत्ता गठबन्धनको समर्थनमा प्रधानमन्त्री बन्ने नत्र एमाले र साना दलको समर्थनमा प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन्। उनले यसअघि स्वतन्त्र सांसद प्रभु शाह, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी, जनमत पार्टीका सीके राउत लगायतसँग पनि परामर्श गरिसकेका छन्। प्रमुख दलहरूले प्रतिनिधि सभाका लागि 110 जना र 7वटै प्रदेश सभाका लागि 220 जनाको नाम सिफारिस गरेका छन्। पार्टी केन्द्रीय समितिको बैठकबाट अनुमोदन गरेर शनिबार प्रतिनिधि सभातर्फ 7 दलले नामावली बुझाएका हुन्। निर्वाचन आयोगमा दलहरूले बुझाएको विवरण आज दिउँसो 4 बजेसम्म सच्याउन सक्ने आयोगले जनाएको छ। नामावली आइसके पश्चात आयोगले क्लस्टर अनुसार मिलेको छ कि छैन त्यसको छानबिन गरेर नमिलेको हकमा सम्बन्धित दललाई 2 दिनको समय दिएर पत्राचार गर्ने कार्यविधि रहेको छ। प्रतिनिधि सभामा 110 सीट समानुपातिकबाट निर्वाचित हुने व्यवस्था छ। संघीय संसदमा एमालेले 34 सीट, नेपाली कांग्रेसले 32 सीट, माओवादी केन्द्रले 14 सीट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सीट, राप्रपाले 7 सीट, जसपा र जनमत पार्टीले 5-5 सीट समानुपातिकतर्फ प्राप्त गरेका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फबाट सांसद निर्वाचित भएको 1 हप्ताभित्र मंसिर 4 गते भएको चुनाव सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने तयारी गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। चाबहिल साँखु सडक खण्डको थली क्षेत्रको सडक 8 वर्षसम्म पनि कालोपत्रे नभएको भन्दै स्थानीयले ताला लगाएका हुन्। स्थानीयले नगर प्रमुख उपेन्द्र कार्की र 5 नम्बर वडाध्यक्ष शंकर पाण्डेको विरोध गर्दै तालाबन्दी गरेका हुन्। नगरपालिका कार्यालय अघिल्तिरको सडक वर्षौंदेखि कालोपत्रे नहुँदा पनि स्थानीय तहले मतलब नगरेको आरोप स्थानीयको छ। सडक कालोपत्रेको माग गर्दै 3 दिनदेखि स्थानीयले जोरपाटी साँखु सडक अवरुद्ध गराउँदै आएका छन्। ठेकेदारले यही मंसिर 23 गतेदेखि कालोपत्रे सुरु गर्ने भने पनि नगरेपछि स्थानीय आन्दोलित भएका हुन्। नगरले भने सडक निर्माणको जिम्मा स्थानीय तहको नभएर सडक विभागको भएको जनाएको छ। पटक पटक ताकेता गर्दा पनि ठेकेदारले विभिन्न कारण देखाउँदै कालोपत्रे थालेका छैनन्। तुलसीपुरमा आजदेखि सञ्चालन हुन लागेको प्रथम लुम्बिनी प्रदेश स्तरीय महोत्सवको विरोधमा व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। मंसिर 15 गतेबाट सुरु हुने भनिएको मेला व्यवसायीहरूको विरोधका कारण केही दिन स्थगित भई पुनः सञ्चालन हुन लागेको भन्दै व्यवसायीले चक्काजाम गर्दै विरोधमा उत्रेका हुन्। आन्दोलनरत व्यवसायीहरू तुलसीपुर उपमहानगरपालिकाको गेटमा धरना समेत दिएका छन्। उद्योगी व्यवसायी सँग सहमति नगरी स्थानीय सरकार अघि बढेको भन्दै व्यवसायीले असन्तुष्टि जनाएका हुन्। हामी यहाँ धरना दिइरहेछौँ। कामकाजको लागि भित्र पनि ठप्प गराइएको छ। यदि लेखेको बुँदा कार्यान्वयन हुन्न भने सरकार किन चाहियो त हामीलाई पनि? भोलिदेखि यदि यो कार्यान्वयन भएन भने बाटामा बसेर हामी व्यापार गर्छौँ। व्यवसायीले मेलामा फेन्सी, जुत्ता, इलेक्ट्रिक सामान राख्न नपाइने सहमति बने पनि त्यो निर्णय कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएका हुन्। मेला महोत्सव गर्दा आफूहरूसँग समन्वय गर्नुपर्ने पनि उनीहरूको माग छ। यसअघि मेला सञ्चालनका विषयमा 4 बुँदे सहमति भए पनि त्यसको कार्यान्वयन भएको छैन।
आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष महिलाहरूले पर्वतलाई चलाउन सक्छन् भन्ने नाराका साथ दिवस मनाइँदैछ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा पारेको असर न्यूनीकरणमा जोड दिँदै प्रत्येक वर्ष डिसेम्बर 11 मा यो दिवस मनाउने गरिन्छ। पर्वतीय जीवनका बारेमा सचेतना जगाउने उद्देश्यले सन् 2003 देखि पर्वत दिवस मनाउन थालिएको हो। नेपालको कुल भूभागको 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। जडीबुटी, हिमाली जीवजन्तु लगायतको उपलब्धताका हिसाबले नेपालको हिमाली क्षेत्र विश्वमै लोकप्रिय छ। पर्वतारोहण तथा पदयात्राका लागि विश्वको रोजाइमा नेपाल पर्दछ। तर पछिल्लो समय जलवायु परिवर्तन लगायतका कारण नेपालको पर्वतीय क्षेत्र पनि समस्यामा पर्दै गएको छ। हिमाली वन्यजन्तु र वनस्पतिहरू मासिने क्रम पनि बढिरहेकाले पर्वतीय क्षेत्रको संरक्षणको आवाज पनि उठ्दै आएको छ। ऐतिहासिक सिन्धुली गढी संग्रहालय इतिहासका शोधकर्ता, अध्येता, अनुसन्धानकर्ता, विद्यार्थी तथा पर्यटकहरूका लागि महत्त्वपूर्ण आकर्षण केन्द्र बन्दै गएको छ। तत्कालीन इस्ट इन्डिया कम्पनीका कप्तान किन कोलको अंग्रेज फौजलाई गोर्खाली फौजले परास्त गरेको ऐतिहासिक सिन्धुली गढी किल्लाको युद्ध संग्रहालयबारे चासो राख्ने बढेका हुन्। युद्धकला संग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुली गढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुली गढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र राखिएका छन्। त्यस्तै तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली योद्धा, बेलायती योद्धा, नेपाली योद्धाका कला चित्र पनि संग्रहालयमा छन्। साथै मिथिला कला, बेलायतीहरूको नाममा बनाइएको स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय राखिएको छ। संग्रहालय अगाडि सिन्धुली गढी युद्धका योद्धाहरू वंशु गुरुङ, वंशराज पाण्डे, श्रीहर्ष पन्थ, वीरभद्र उपाध्यायको संयुक्त शालिग निर्माण गरी प्रतिस्थापन गरिएको छ। 1824 असोजमा सिन्धुली गढीको युद्धमा काठमाडौँ कब्जा गर्न इस्ट इन्डिया कम्पनीका कप्तान किन लोकको नेतृत्वमा आएको आधुनिक हतियारले सुसज्जित अंग्रेज सेनालाई वंशु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले हराएको थियो। झापाको कन्काई नगरपालिकाले 20 सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण सुरु गरेको छ। नगरपालिकाले कार्यक्रमका बीच कन्काई 8 का सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरेको हो। नगर प्रमुख राजेन्द्र पोखरेलले हरेक मानिसले भूमि पाउनुपर्ने मानवाधिकारभित्रको एउटा अधिकार भएकाले दिवसकै सन्दर्भ पारेर जग्गा धनी पूर्जा वितरण गरिएको जानकारी दिए। कन्काई 8 मा थप 30 वटा र 5 का 90 वटा धनी पूर्जा तयार भएर वितरणको क्रममा रहेका छन्। नगरपालिकाले तयारी धनी पूर्जा वितरण गर्ने तयारी गरे पनि भूमि आयोग झापाले प्रमाणीकरणको काम बाँकी रहेकाले तत्कालका लागि प्रतिलिपि मात्रै उपलब्ध गराएको छ। नगरपालिकाले भदौ 25 गते नै धनी पूर्जा वितरण गर्ने कार्यक्रम तय गरेको छ। निर्वाचन आचार संहिताका कारण आजदेखि धनी पूर्जा वितरण थालिएको नगरपालिकाले जनाएको छ। कन्काईमा भूमिहीन दलितको संख्या 337, भूमिहीन सुकुम्बासी 2329 र अव्यवस्थित बसोबासीको संख्या 4425 रहेको छ। उनीहरूलाई नगरले 1531 बिघा जग्गाको 8778 किता जग्गाको धनी पूर्जा वितरणको योजना बनाएको छ। हेटौडाको बस पार्कमा रहेको थोक तयारी बजारलाई चौकी टोलमा सारिएको छ। हेटौडा उपमहानगरपालिकाले हेटौडा 1 स्थित राप्ती नदी नजिकैको जमिनमा थोक तरकारी बजार निर्माण गरेको हो। तरकारी बजारको शुभारम्भ गर्दै नगर प्रमुख मीना कुमारी लामाले बजार व्यवस्थापनमा सहयोगको प्रतिबद्धता जनाए। बजार छ त्यहाँनिर हाम्रो गौरवको योजना हेटौडा उपमहानगरपालिकाले नि एकलमा निर्माणमा बनेको टर्मिनल बस पार्क बन्दैछ। त्यो हाम्रो ऋण लिएर हामीले बनाइरहेको छौँ। त्यो कारणले त्यसलाई सम्पन्न गर्नु पनि हाम्रो दायित्व थियो।
नेपाल फलफूल तथा तरकारी व्यवसायी सङ्घसँगको समन्वयमा उपमहानगरले 106 जना व्यावसायिक स्टलमा बस पार्क क्षेत्रमा रहेको व्यवसायी सारेको हो। व्यवसायीहरू पनि नयाँ ठाउँमा व्यापार गर्न पाउँदा उत्साहित देखिएका छन्। व्यवसाय गरिरहेको ठाउँलाई त्यागेर हामी यो बजारलाई समेटेर 28 गतिको दिनदेखि हाम्रो सम्पूर्ण व्यवसाय यही स्थलमा व्यवसाय गर्न आइपुगेको छ। तरकारी बजार रहेको क्षेत्रमा बस टर्मिनल बन्ने भएपछि बजार सारिएको हो। फलफूल तथा तरकारी बजार पूर्ण रूपमा मङ्सिर 28 गतेभित्र चौकी टोलमा सर्नेछ। बजार निर्माणमा करिब 3 करोड 50 लाख रुपैयाँ खर्च हुने अनुमान छ। महानगरले बजारका लागि 36 लाख खर्च गरेको छ। बजार निर्माण गर्न थोक तथा खुद्रा व्यवसायीले प्रति व्यक्ति 2 लाख रुपैयाँ सहयोग गरेका छन्। पूर्वको पशुपतिनाथ भनेर समेत वर्णन गरिने हलेसी महादेव मन्दिरसम्म सहज सडक नहुँदा भक्तजनले शास्ति बेहोर्न बाध्य भएका छन्। बाटोको सहजताका लागि प्रदेश तथा केन्द्र सरकारले ध्यान दिनुपर्ने भक्तजनको भनाइ छ। हिन्दू बौद्ध तथा किराँती धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी मन्दिरसम्म पुग्न सहज बाटो नभएका कारण भक्तजनहरूले शास्ति भोग्नु परिरहेको छ। महादेव मन्दिरसम्म पुग्ने बाटो अप्ठ्यारो हुँदा समस्या भएको भक्तजनहरूको भनाइ छ। स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि यो बाटोलाई चाहिँ द्रुत गतिमा यसलाई चाहिँ निर्माण गरिदिएदेखि पछिल्ला दिनमा आउने भक्तजनहरूको यस हलेसी मन्दिरमा दर्शन गर्नको लागि एकदम भिडभाड हुने थियो भन्ने आशा गरेको छु। कथा पुराणमा वर्णन भए अनुसार प्राकृतिक रूपमा धार्मिक क्षेत्र देख्न पाउँदा आनन्द लागे पनि बाटो कठिन भएको यहाँ पुग्ने प्रत्येक भक्तजनको गुनासो हुने गर्छ। टाढा टाढादेखि हलेसी महादेव दर्शन गर्नका लागि भक्तजन आउने गरेको भए पनि बाटो सहज नभएको मन्दिरका पुजारीको पनि स्वीकार्योक्ति छ। सङ्घ प्रदेशले हेर्नुपर्ने हो, अब स्थानीय सरकारले मात्रै हेर्न सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अब चाहिँ बाटो अलिक चाहिँ प्रभावकारी नभएको कटारीबाट चाहिँ जस्तो चाहिँ क्या चाहिँ मिर्चाबाट चाहिँ दुधकोशी सुनकोशीसम्म आउँदासम्म चाहिँ बाटो अप्ठ्यारै छ। खोटाङ र उदयपुर जोड्ने गरी फोक्सिङ टारमा पुल बनेपछि भने यात्रा केही सहज हुने अपेक्षा हलेसी चुवातुङ नगरपालिकाको छ। हिन्दू बौद्धिस्ट र किराँत धर्मावलम्बीहरूको यी तीनटा धर्मावलम्बीहरूको एकसाथ उत्तिकै आस्थाको केन्द्र भएको कारणले पनि यो पवित्र चाहिँ धार्मिक स्थलको रूपमा रहेको छ। जयाराम घुर्मीको बाटोको विषयमा समेत स्थानीय तहले माथिल्लो निकायलाई घचघचाइरहेको छ। हलेसी महादेवको दर्शन गर्न पुग्ने भक्तजनहरू हलेसी क्षेत्रको विशेषताको रूपमा गुफाहरूमा कलात्मक रूपमा कुदिएका प्राकृतिक शिवलिङ्ग तथा अन्य देवी देवताको मूर्तिहरू रहेको बताउँछन्। विदेशदेखि पनि हलेसी महादेवको दर्शनका लागि भक्तजनहरू आउने गर्दछन्। महादेव मन्दिरको व्यवस्थापकीय काम सबै भेटीबाटै चल्ने गरेको छ। सुनसरी ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। भर्खरै सम्पन्न आम निर्वाचनमा नेपाली कांग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धन दुई ध्रुवको नेतृत्व गर्दै चुनावी मैदानमा होमिए। तुलनात्मक रूपमा कांग्रेस नेतृत्वको गठबन्धनले केही सिट बढी ल्याए पनि सरकार कसको नेतृत्वमा बन्छ भन्ने कुरो अझै अन्योलमै छ। मक्सिर 4 को आम निर्वाचन नतिजाले नेकपा एमाले प्रतिनिधि सभामा 78 सिट मात्र ल्याएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाको प्रत्यक्ष र समानुपातिक तर्फको सिट जोड्दा 132 सिट मात्र पुग्छ। बहुमतको सरकार बनाउन 275 सदस्य प्रतिनिधि सभामा न्यूनतम 138 सिट आवश्यक पर्दछ। दुवै पक्षलाई प्रष्ट बहुमत नआएकोले सरकार कसको नेतृत्वमा बन्छ भन्ने अन्योलता उत्तिकै छ। गठबन्धनभित्रै पद बाँडफाँडमा सहमति जुटाउन नसकेको अवस्थामा नयाँ दललाई पनि समावेश गरेर सरकार बनाउँदा झनै भद्रगोल र अस्थिर हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। 5 दलीय गठबन्धनको चाहिँ संख्या पुग्दैन सरकार बनाउनलाई।
मोटामोटी रूपमा अहिले हेर्दा संसदीय अभ्यास अगाडि बढिरहँदाखेरि यही जसले चाहिँ 5 दलको गठबन्धनकै सरकार चाहिँ थप यसमा अरू 1-2 पार्टीहरू मिलेर बन्ने सम्भावना चाहिँ प्रबल छ। तर सत्तारूढ गठबन्धनका केही नेता भने सिट अपुग भएकै भरमा सरकार अस्थिर नबन्ने दावी गरिरहेका छन्। संसदमा पर्याप्त विकल्प भएकाले पहिला जस्तो सांसदको किनबेच र बार्गेनिङ नहुने उनीहरूको भनाइ छ। संविधानको कार्यान्वयन र स्थायित्वका लागि गठबन्धन गरेका दल सामान्य भागबण्डा र झमेलामा नलाग्ने सत्तारूढ दलका नेताहरूको दावी छ। गठबन्धनको सरकार बनाउनका निम्ति 51 सिट पुग्दैन होला, त त्यसमा चाहिँ नि संविधानको रक्षा, स्थिरता र समृद्धिका पक्षमा रहेका चाहिँ दलहरू, सांसदहरू आउँछन्। लोकतन्त्रको इतिहासले यो असाध्यै नराम्रो दिन पनि भोगिसकेका छ। अनुभवहरूबाट सिक्ने हो। अहिले पर्याप्त विकल्प छन्। त्यतिखेर चाहिँ सत्ताको साँचो एउटाको हातमा भनेर त्यतिखेर विकल्प कम थियो। विगतको अभ्यासलाई हेर्ने हो भने सरकार बनाउनका लागि पार्टी विभाजन गर्नेदेखि एकता गर्ने सम्मका काम हुँदै आएका छन्। अहिले पनि सत्तामा जान अधिकांश राजनीतिक दलले दाउ खेलिरहेका छन्। यस्तो अवस्थामा राजनीतिक दलभित्र सरकार बनाउने विषयमा भागबण्डा र किचलो नहोला भन्न सकिँदैन। क्यामेरामा बैकुण्ठ कोइरालाका साथमा सरोज बस्यालको रिपोर्ट। 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको 1.5 दशकमा नै नेकपा माओवादी केन्द्र नेपालको राजनीतिक एजेन्डामा असफल देखिएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी सहभागिता जस्ता एजेन्डामा प्रमुख देखिए पनि संसदीय राजनीतिक एजेन्डामा भने कमजोर प्रमाणित भएको छ। 2064 सालमा प्रत्यक्षतर्फ 120 सिट जितेर पहिलो पार्टी बनेको माओवादी केन्द्र अहिले गठबन्धन मार्फत आफ्नो अस्तित्व जोगाउने अवस्थामा पुगेको छ। 10 वर्षे सशस्त्र विद्रोह गरेपछि पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको थियो। पछिल्लो निर्वाचनमा माओवादी प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएको छ। तर प्राविधिक र आन्तरिक नेतृत्वको कमजोरीले हार बिहोर्नु परेको माओवादी नेतृत्वको भनाइ छ। अब यो संविधानको बारेमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका जे जस्ता मुद्दाहरूमा चाहिँ अब लिडिङ भूमिका निर्वाह गर्यौँ। त्यो हिसाबले चाहिँ अलिकति चाहिँ अब विचारअनुसारको चाहिँ संगठन पनि त्यही रूपले हुनुपर्ने हो, परिणाम पनि त्यो रूपले आउनुपर्ने हो, तर त्यति चाहिँ आएको देखिँदैन। 2064 देखि 2079 सम्म आइपुग्दा माओवादी निरन्तर ओह्रालो यात्रामा छ। पहिलो निर्वाचनमा प्रत्यक्षतर्फ 50% सिट र करिब 30% मत ल्याएर उदाउँदो शक्तिको रूपमा माओवादी देखिएको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा माओवादी 26 सिटमा खुम्चियो। 2074 को निर्वाचनमा एमालेसँग वाम गठबन्धन गरेर माओवादीले प्रत्यक्षमै 36 सिट जिते पनि यो पटक आधामा खुम्चिएको छ। आकार खुम्चिए पनि अन्य दलको तुलनामा टुटफुट पनि कम भएकाले वामपन्थी धारको निर्णायक शक्ति बन्ने सम्भावना अझै रहेको विश्लेषक बताउँछन्। अहिले नेकपा माओवादी यदि नेपाली काङ्ग्रेससँग मिलेको थिएन भने मतले के देखाइरहेको थियो छ भने उसले केवल 6 सिट मात्रै जित्ने रहेछ। एकीकृत समाजवादीले माधव कुमार नेपालको एक क्षेत्र बाहेक अरू कुनै पनि क्षेत्र जित्ने रहेनछ। नेमकिपाले आफ्नो एक क्षेत्र बाहेक अरू कुनै पनि जित्ने थिएन, अहिले पनि एक क्षेत्र जितेको छ। 165 सिट मध्ये माओवादीले 46 सिटमा मात्रै उम्मेदवारी दिएको थियो। माओवादीले यो पटक उपत्यकामा एउटा सिट पनि जित्न सकेन। उसले सुदूरपश्चिम, मधेस र गण्डकीमा पनि नराम्रो धक्का बिहोरेको छ। 15 वर्षको संसदीय राजनीतिमा पटक पटक नेतृत्वसहित करिब 11 पटक सरकारमा बसेको माओवादी यो पटक गठबन्धन गर्दा पनि कमजोर देखिएको छ। तर माओवादी नेतृत्व भने गठबन्धनबाट मत ट्रान्सफर नहुँदा कमजोर भएको बताउँदै आएको छ। एभिन्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने मूल नाराका साथ 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। तर नागरिकप्रति राज्यले आफ्नो दायित्व पूरा नगर्दा मानव अधिकार सम्बन्धी घटनामा भने कमी आउन सकेको छैन। सरकारको नीति र व्यवहारमा एकरूपता नहुँदा चुनौती झनै थपिएको छ।
सरकारले मानव अधिकार, लोकतन्त्र र कानुनी शासनको पक्षमा वकालत गर्दै आए पनि मानव अधिकार उल्लङ्घनका घटनामा कमी आउन सकेको छैन। सबै किसिमका दण्डहीनता अन्त्य गर्ने र मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति सरकारले लिएको छ, तर कार्यान्वयन पक्ष फितल हुँदा मानव अधिकारको रक्षा हुन सकेको छैन। लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुतका घटना बढिरहेका छन्। सरकार र मुख्य राजनैतिक दलहरूबाट नै विधिको शासन र मानव अधिकारका मूल्य, मान्यता र संस्कृति निर्माणमा चुनौती थपिएको छ। निर्वाचनमा समानुपातिक समावेशिताको विषय केवल कानुनी र प्राविधिक विषय मात्र बन्नु दुःखद पक्ष हो। समावेशितालाई संविधान अनुसार अंगीकार गरी कार्यान्वयनमा ल्याउनु सरकार, राजनीतिक दलहरू र सबै सरकारवालाहरूको दायित्व हो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 2380 जबरजस्तीकरणीको घटना भएका छन्। त्यस्तै 136 वटा मानव बेचबिखन तथा ओसार पसार, 314 वटा बाल यौन अपराधका घटना घटेका छन्। वैदेशिक रोजगारको क्रममा एक वर्षमा 466 जनाको मृत्यु भएको आयोगको प्रतिवेदनले देखाएको छ। त्यस्तै वैदेशिक रोजगारमा गएकाहरू 105 जनाले आत्महत्या गरेका छन्। बलात्कार, बेचबिखन, बहुविवाह, बालविवाह, आगो लगाउने, कुटपिट जस्ता घटनाहरूबाट महिलाहरू पीडित भइरहेका छन्। महिला आयोग महिलाहरूका निम्ति काम गर्ने विभिन्न सङ्घ संस्था क्रियाशील रहे पनि यस्ता घटनाहरूमा कमी आउन सकेको छैन। हामीले आफ्नो नैसर्गिक अधिकार बाँच्न पाउने, सम्मानित जीवन जिउन पाउने, आफ्नै परिवारसँग बस्न पाउने, स्वतन्त्र भएर विचार राख्ने यी आदि अधिकारबाट वञ्चित हुँदै गइरहेका छौँ। 2078-79 को वार्षिक प्रतिवेदन अनुसार आयोगले 503 उजुरीमाथि अनुसन्धान सम्पन्न गरी 414 वटा उजुरीमा निर्णय गरेको छ, जसमध्ये राहत, क्षतिपूर्ति र कारबाहीको लागि 92 वटा सिफारिस भएका छन् भने 5 जनालाई मानवाधिकार उल्लङ्घनमा दोषी ठहर गरेको छ। आयोगले सरकारलाई गरेका 85% सिफारिस कार्यान्वयन हुन सकेका छैनन्। यसले पनि राज्य मानवाधिकारको संरक्षणमा कतिको संवेदनशील छ भन्ने प्रश्न हुन्छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलगाईको रिपोर्ट। नेपालमा स्वास्थ्य क्षेत्रका सूचकाङ्कमा सुधार देखिएको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको स्वास्थ्य सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा मातृ तथा बाल स्वास्थ्यमा सुधार देखिएको हो, तर पूर्ण स्तनपान गराउने आमाहरूको संख्या भने घट्दै गएको प्रतिवेदनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको 6औं जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार स्वास्थ्यका सूचाङ्कमा केही सुधार देखिएको छ। प्रतिवेदन अनुसार 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु दरमा उल्लेखनीय कमी आएको छ। सर्वेक्षण अनुसार अहिले 5 वर्ष मुनिका बालबालिकाहरूको प्रति 1000 जीवित जन्ममा हुने मृत्यु दर घटेर 33 मा झरेको छ, जुन 1996 मा 118 र 2016 मा 39 रहेको थियो। त्यसैगरी प्रजनन दर पनि आधाले घटेको छ भने अस्पताल गएर सुत्केरी गराउने महिलाको संख्या पनि बढेको छ। बागमती प्रदेशमा 8% हेरौँ न, विकास अथवा मानव विकासका सूचकाङ्कहरू राम्रो भएको प्रदेशमा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा चाहिँ कम देखिएको छ। कर्णाली प्रदेश र मधेस प्रदेशमा चाहिँ हामीले ध्यान दिनुपर्ने देखिएको छ। प्रतिवेदन अनुसार 5 वर्षको अवधिमा पूर्ण स्तनपान गराउने आमाहरूको संख्यामा भने उल्लेखनीय कमी आएको देखिन्छ। 5 वर्षको अवधिमा पूर्ण स्तनपान गराउने महिलाको संख्यामा 10%ले कमी आएको छ। नवजात शिशुका लागि आमाको दूधको महत्त्वलाई दर्शाउँदै हरेक वर्ष स्तनपान दिवस मनाइने गरिए पनि पूर्ण स्तनपान गराउने आमाहरूको संख्यामा कमी आउनु निराशाजनक देखिन्छ। केही शोखिन हुनुहुन्छ, केही विभिन्न हाम्रो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने देखासिखले गर्दाखेरि पनि कतिपय चाहँदै पनि अलिकति अलिक संवेदनशील नभएर पनि होला। मन्त्रालयले नवजात शिशुका क्षेत्रमा थप काम गर्न आवश्यक रहेको जनाएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा न्यू एराले गरेको हो। क्यामेरामा राजेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँको थलीका स्थानीयले सडक कालोपत्रे गर्न माग गर्दै शनिबार पनि प्रदर्शन गरेका छन्। शुक्रबारदेखि ठेकेदारले जोर पार्टी साँखो सडक खण्ड कालोपत्रे गर्ने प्रतिबद्धता जनाए पनि काम सुरु नभएपछि स्थानीयले सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। उनीहरूले तत्काल सडक कालोपत्रे नगरिए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। लामो समयदेखि सडक कालोपत्रेको माग राख्दै आएका काठमाडौँका थलीका स्थानीय र जनप्रतिनिधिले शनिबार पनि सडक पुनः अवरोध गरेका छन्। माग भनेको विशेष यो बाटो बनाउने, यो बाटोमा धेरैचोटि एक्सिडेन्ट नै भइसक्यो, किनभने आज बन्छ भोलि बन्छ भन्दा त यत्रो नेताहरू आइसके। 75 सालमा यो पिच हुनुपर्ने आज पनि हामीले लगभग यो समेत गरेर लगभग 10औं पटक चाहिँ हामीले बन्द गरिसक्यौँ। तर उहाँहरूले हामीले पटक पटक आश्वासन मात्र देखाइदिनु भयो, तर काम चाहिँ कहिले पनि गरिदिनु भएन कि। कहिले ठेकेदारको कमजोरी देखाउनुहुन्छ, कहिले नगरपालिका बन्नुहुन्छ, कहिले डिभिजनको कुरा गर्नुहुन्छ। हामीलाई सधैँ यिनीहरूले चाहिँ एउटा कस्तो रणभुल्नमा पारिदिनु भयो। पटक पटक सडक कालोपत्रेको आश्वासन दिइरहेको छ, तर सडक कालोपत्रे नहुँदा स्थानीय र जनप्रतिनिधिहरू आक्रोशित भएका हुन्। सडक विस्तार थालिएको पनि 10 वर्ष भइसक्यो। यहाँ पटक पटक बन्द भयो, तर समस्याको समाधान चाहिँ भएन। यसपालि चाहिँ हामीले यो बनाउन सुरु नगरेसम्म, यहाँ सामान नजारेसम्म चाहिँ हामी यत्तिकै बन्द गरेर यत्तिकै बस्छौँ। हामी चक्कु सिंह जितेर जाने यही बाटो, मगलम नेपाल जितेर जाने यही बाटो, विजय भण्डारी जितेर जाने यही बाटो, आज धुलो खुवाउने हामीलाई। स्थानीयको अवरोध, ठेकेदारको लापरवाही लगायतका विविध कारणले सडकले पूर्णता पाउन सकेको छैन। एभी न्यूज खबरका लागि क्यामेरामा कुमार मानन्धरका साथमा एलिजा कुताल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। संसद सचिवालयका महासचिव भरतराज गौतम निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्प्रभावी भएको पत्र लेखेको सम्बन्धमा लिखित जवाफ पठाउने तयारीमा छन्। शुक्रबार सर्वोच्च अदालतले के कति कारणले महाअभियोग निष्प्रभावी भएको पत्र लेखिएको हो भन्नेबारे जवाफ माग गरेको थियो। सचिवालयमा छलफल गरेर उनले आज जवाफ पठाउने भएका हुन्। समानुपातिक निर्वाचन पद्धतितर्फ पनि पटक पटक सांसद भइरहेका पार्टीका वरिष्ठ नेताहरू नै प्रतिनिधि सभामा प्रवेश गर्ने भएका छन्। शनिबार अपराह्न नामावली बुझाएका दलहरूले यसअघि संसदमा पटक पटक अवसर पाएका मन्त्री भइसकेका र पार्टीमा पदाधिकारी भइसकेकाहरू नै चयन भएका छन्। मध्य प्रदेश सभामा 10 राजनैतिक दलको प्रतिनिधित्व हुने भएको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबाट प्रदेश सभामा 10 राजनैतिक दलको प्रतिनिधित्व हुने भएको हो। कुल 107 सदस्य रहेको प्रदेश सभामा कांग्रेस, एमाले, माओवादी, जसपा, जनमत, लोसपा, एकीकृत समाजवादी, राप्रपा, संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टी पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकका 7 सांसदहरूको नाम टुङ्ग्याएको छ। राप्रपाले पुरुषतर्फ पशुपति शमशेर राणा, बुद्धिमान तामाङलाई सांसद बनाएको छ। यस्तै महिलातर्फ रोशन कार्की, गीता बस्नेत, बिना लामा, बिना जयसवाल र अनिसा नेपालीले मौका पाएका छन्। जसपा नेपालले 5 जना समानुपातिक सांसदको नाम निर्वाचन आयोगलाई सिफारिस गरेको छ। यसरी सिफारिस हुनेमा प्रकाश अधिकारी, सुशीला श्रेष्ठ, रेखा यादव, रन्जु ठाकुर र सहनाज रहमान रहेका छन्। पार्टीले प्रदेश सभा सदस्यका लागि पनि समानुपातिक सांसदको नाम सिफारिस गरेको छ। ललितपुर महानगरपालिकाले 2 वर्षभन्दा बढी अवधिसम्म साधारण सभा नगर्ने, लेखा परीक्षण नगराउने र विवरण अध्यावधिक नगर्ने सहकारी संस्थाहरू खारेज गर्ने भएको छ। ललितपुर महानगरले त्यस्ता सहकारीको खारेजी प्रक्रिया अघि बढाउने भन्दै आइतबारदेखि 35 दिनभित्र ती सहकारी संस्थाले महानगरमा लिखित कारण सहित उपस्थित हुन समेत निर्देशन दिएको हो।
आन्तरिक खपतबाट बढी हुने बिजुली मध्ये करिब 410 मेगावाटसम्म विद्युत निर्यात भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। चालू वर्षको पहिलो 5.5 महिनामा 10 अर्ब 38 करोड 96 लाख रुपैयाँको विद्युत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट विद्युत प्राधिकरणले निर्यात गरेको हो। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरमा शनिबार भएको डोजर दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृत्यु हुनेमा सान्नी त्रिवेणीका चरित्र सार्की युवराज बुढा र राजकोटका मिलन शाही रहेका छन्। घाइते खाँडा चक्रका आशिष भारती र विकास भारतीको जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको छ। 3 जना अझै बेपत्ता रहेका छन्। दाङमा एक बालिकालाई हनी ट्र्यापमा पार्ने 3 जना पक्राउ परेका छन्। गडुवाकी कृष्णा गहतराज, तुलसीपुरकी कृष्णा कुमारी बस्नेत र नारायणपुरका रुद्रबहादुर केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। हनी ट्र्यापमा पार्ने गहतराज सहित 3 जनालाई प्रहरीले आपराधिक लाभ कसुर अन्तर्गत मुद्दा दर्ता गरेको छ। नेपाल वायु सेवा निगमले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि गृह कार्य सुरु गरेको छ। निगमले भैरहवा विमानस्थलबाट मलेसिया र कतार उडान तथा अन्य मुलुकमा ओभरलाइको तयारी सुरु गरेको हो। उडानका साथै भारत, बर्मा, बंगलादेश, ब्याङ्कक लगायत ओभरफ्लाइङ अनुमति लिने प्रक्रिया अघि बढेको हो। नेपाली बजारमा आइतबार सुन तोलामा 200 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,05,000 र तेजाबी सुन प्रति तोला 1 लाख रुपैयाँ निर्धारण भएको छ। चाँदी तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,400 रुपैयाँमा कारोबार भइरहेको छ। भारतको हिमाचल प्रदेशको मुख्यमन्त्रीमा सुखविन्दर सिंह सुखु चयन भएका छन्। कांग्रेस संसदीय दलको बैठकले संसदीय दलको नेता चयन गरेसँगै सुखु मुख्यमन्त्री बन्ने भएका हुन्। 68 सदस्यीय विधानसभा रहेको हिमाचलमा कांग्रेसले 40, भारतीय जनता पार्टीले 25 र स्वतन्त्र उम्मेद्वारले 3 सिट जितेका छन्। अन्तर्राष्ट्रिय बीकेएसपी कप एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन नेपाली टिम बंगलादेश प्रस्थान गरेको छ। ढाकामा मङ्सिर 27 देखि 29 गतेसम्म आयोजना हुने 5औं संस्करणको प्रतियोगितामा सहभागिता जनाउन नेपालको एथलेटिक्स टिम बंगलादेश प्रस्थान गरेको हो। प्रतियोगितामा अन्डर 17 का 7 जना र 4 जना अफिसियल गरी 11 जना सहभागी रहनेछन्। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।
छ।